आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। भक्तको आँखा अत्यन्तै विशिष्ट हुन्छ र यदि भक्तको आँखा पाउनुभयो भने अरू सबै आँखा निकालेर फालिदिए हुन्छ। जबसम्म भक्तिको आँखा जीवनमा जन्मिँदैन तबसम्म अरू आँखा काम लाग्छन्। तर भक्तिको आँखाको अगाडि अरू सबै आँखाहरू कृत्रिम हुन्छन्, अत्यन्तै कृत्रिम आँखा हुन्। जस्तो जीवनमा हामी जति जति कर्महरू गर्छौँ, यी कर्म गर्दा हामी केही बुद्धि लगाउने प्रयास गर्छौँ, कर्मको उद्देश्य बनाउँछौँ, एउटा लक्ष्य लिन्छौँ, लक्ष्य बनाएर कर्म गर्न थाल्छौँ। लक्ष्य बनाएर कर्म गर्नु त राम्रो हो, तर लक्ष्य बनाउने बित्तिकै मनमा एक प्रकारको फलाशक्ति जन्मिन्छ। यस्तै हुनुपर्छ मेरो कर्मको परिणाम भन्ने। फलाशक्ति कहिले पनि उद्देश्यसँग जन्मिँदैन, लक्ष्यसँग पनि जन्मिँदैन। काम गर्दै गएपछि त जस्तो परिणाम आउँछ आउँछ, फलाशक्ति आफ्नो मनभित्र मात्रै जन्मिन्छ, फलाशक्ति बाहिर कहीँ पनि हुँदैन। तपाईँले एउटा आँपको बोट रोप्नुभयो, यस्तो प्रकारको फल्ला यो आँपमा भनेर तपाईँले एक प्रकारको सोच्नुभयो, त्यसरी फलेन भने तपाईँ आफ्नो फलाशक्ति जुन छ त्यो पुरा नभएको भएर तपाईँ पीडित हुनुहुन्छ, चिन्तित हुनुहुन्छ। तर तपाईँको पीडा र चिन्ता तपाईँको मनमा सीमित हुन्छ, आँपको बोटमा कहीँ पनि देखिँदैन। फलाशक्ति मनुष्यको मनको रोग हो। त्यो आँपलाई केही अर्थै छैन। तपाईँ कहीँ हिँड्दै हुनुहुन्छ, मान्नुहोस् कि आज 20 किलोमिटर पुग्ने यात्रा तय गर्नुभयो। लक्ष्य बनाउनु अत्यन्तै राम्रो हुन्छ। भक्त पनि लक्ष्य बनाएर जीवन बाँच्छ। तर 15 किलोमिटर 20 किलोमिटर मध्ये 15 किलोमिटर मात्र हिँडेँ भने ऊ दुखी भएर 5 किलोमिटर किन कम गरेँ मैले भनेर टाउकोमा पुरपुरमा हात राखेर बस्दैन। तपाईँ पुरपुरमा हात राखेर बस्नुभयो भने अब त्यो बाटोलाई त थाहा छैन तपाईँ कति हिँड्नुभयो भने, त्यहाँ कहीँ पनि देखिँदैन। त्यो बाटोलाई मतलब पनि छैन, अरू बटुवालाई मतलब पनि छैन। अरू कुनै बटुवाले त 14 किलोमिटरको चाहिँ लक्ष्य बनाएको होला, उसले 15 किलोमिटर हासिल गर्यो, ऊ त नाचेर बसिरहेको होला। तर तपाईँ जुन रुँदै हुनुहुन्छ कि मैले मेरो लक्ष्य पुरा गरिनँ, त्यो तपाईँको मन बाहेक कहीँ पनि हुँदैन। त्यस कारणले फलाशक्ति मात्र मनुष्यको रोग हो, अन्त कहीँ पनि हुँदैन। भक्तले यो कुरालाई कसरी हेर्छ त? भक्तले आफ्नो योजना बनाउँछ, आफ्नो लक्ष्य बनाउँछ, तर उसले भित्रबाट एउटा कुरा स्वीकार गर्छ कि फल जस्तो पनि आउँछ त्यो ईश्वरबाट आउँछ। किनभने यहाँ दुईटा विभाग छन्, एउटा कर्मको विभाग छ, अर्को फलको विभाग छ। कर्मको विभाग मनुष्यको, फलको विभाग भगवानको हो। फल आउने ठाउँ त्यो हो, कर्म गर्ने ठाउँ मेरो। एउटा भक्तलाई राम्रोसँग थाहा छ यो, यति थाहा पाउनु पनि पर्दैन। भक्त के गर्छ भने भक्त त्यो हो जो प्रक्रियाको मजा लिन्छ, आनन्द लिन्छ। ध्यान दिनु होला, जो लक्ष्यको मजा लिन्छ, कहीँ पुगेको मजा लिन्छ, यो व्यक्ति धेरै दिन टिक्दैन जीवनमा। म हिँडेँ नि, हिँड्नुको आनन्द जसले लिन्छ त्यो भक्त हो। पुग्नुको आनन्द जसले लिन थाल्छ ऊ विभक्त हो। ऊ टुट्यो जीवनबाट, किनभने ऊ रोजै पुग्न त सक्दैन। र फेरि कहाँ पुग्ने भन्ने उसले आफ्नो मनले बनाएको कुरा न हो, त्यो त सत्यसँग मेल नखान पनि सक्छ। त्यसले जीवन त विराट छ, जीवनको सत्य विराट छ। त भक्तले के भन्छ भने म सारा सिमाना तोडिदिन्छु, अब म लक्ष्य बनाउँछु, उद्देश्य बनाउँछु, किनभने म यहाँबाट निस्केर
घर जानु छ भने पनि मेरो घर यहाँ छ, यसरी जानुपर्छ भन्ने लक्ष्य त हुनुपर्छ नि, नत्र कहीँ पनि पुगिँदैन नि। लक्ष्य त बनाउँछ, तर पुग्नु नपुग्नु, सफल हुनु असफल हुनुसँग भक्त कहिले पनि आफूलाई लगेर जोड्दैन, त्यो आसक्तिसँग जोड्दैन। भक्त अब मार्गको मजा लिन थाल्छ, बाटो हिँड्नुको मजा लिन्छ। र एउटा कुरा निश्चित छ, जो व्यक्ति आज पुगिन म भनेर पूर्वमा हात राखेर बसेको छ, भोलि झन् कम हिँड्छ, पर्सि झन् कम हिँड्छ, किनभने यसको मनले यो व्यक्तिलाई बोझ दिन थाल्यो। अब यो ढल्छ, अब यो लामो दौडको घोडा होइन, यो छिटै ढल्छ। अब फलाशक्तिले भरिएको व्यक्तिले कहिले पनि राम्रो कर्म गर्नै सक्दैन। तर जो व्यक्ति मैले जे गर्ने गरेँ, जे आयो ईश्वरको तर्फबाट प्रसादको रूपमा आयो भन्ने कुरालाई स्वीकार गर्छ, प्रसादको रूपमा आयो भन्ने कुरालाई स्वीकार गर्छ, त्यो व्यक्ति अब आज जे आयो त्यसलाई स्वीकार गर्छ, झन् बढी उत्साहका साथ भोलिको काम। किनभने भक्तले पल पल आनन्द लिने भएको भएर पल पल भगवान्लाई समर्पण गरेर गर्छ। आजभन्दा भोलि बढी उत्साही हुन्छ, भोलिभन्दा पर्सि बढी उत्साही हुन्छ। यो भक्तले जीवनमा कठिनभन्दा कठिन काम पनि सम्पन्न गर्छ। यो ध्यान दिनु होला, कठिन काम सम्पन्न गर्नको लागि सफलता असफलता महत्त्वपूर्ण होइन, तपाईँभित्रको अन्तस्प्रेरणा महत्त्वपूर्ण हो। तपाईँ आफूभित्रको उत्साह कतिको बचाएर राख्नुहुन्छ त? तपाईँ आफ्नो मनलाई कतिको सुरक्षित राख्नुहुन्छ, कतिको पवित्र राख्नुहुन्छ? तपाईँ आफ्नो मनलाई कति शान्त राख्न सक्नुहुन्छ? भक्तलाई दुखी बनाउन कसैले पनि सक्दैन। हजारौँ घटनाहरू छन्, हेरौँ त दृष्टान्तहरू, कति प्रकारका दृष्टान्तहरू छन्। मीराबाईको जीवनमा आउँछ नि कि आयो प्याला, गिलासमा के आयो? विष आयो। उनले अमृत ठानेर पिइदिन्। जब मैले कुनै पनि कुरालाई अमृत हो भन्न ठान्छु, त मेरो भित्रको पुरै संरचना, म भित्रको पुरै रसायन केमिस्ट्री परिवर्तन हुन्छ। त्यो कुरालाई सहजताका साथ स्वीकार गर्ने बन्छ। र कथाले के भन्छ भने मीरालाई विषले पनि छोएन। या कुनै चमत्कारै होइन, यो भक्तको जीवनमा त छेड छेड चमत्कार भइरहेको हुन्छ। भक्तले जीवनमा जे पनि आउँछ ईश्वरको प्रसाद बाहेक केही पनि होइन भन्ने बुझ्छ हरेक कुरालाई। अर्को घटना, त्यस्ता हजारौँ घटना हाम्रो वरिपरि हामी देख्न सक्छौँ। यो कुनै भक्त भनेको कुनै बिरला व्यक्ति, कहीँ अलग हुने व्यक्ति होइन। तपाईँ हाम्रो भित्र पनि भक्तिका हजारौँ घटनाहरू घटिरहेका छन्। र त 1857 भारतमा के भयो, एकजना भक्त, योगी भक्त थिए, तर ऊ नग्न हुन्थे र मौन व्रत धारण गरेका थिए। ऊ नाच्दै हिँड्दथे। एक दिन त्यतिखेर 1857 यो इस्वी सम्बत, त्यतिखेर भारतमा धेरै ठुलो आन्दोलन चलिरहेको थियो र अङ्ग्रेजहरू बडो त्रस्त थिए। हजारौँ भारतीयहरूको हत्या भइरहेको थियो। यहाँ विद्रोह जन्मिँदै थियो। सेनाले देख्यो एउटा नाङ्गे व्यक्ति दौडिरहेको छ, हाँसिरहेको छ, कुदिरहेको छ, नग्न व्यक्ति, बडो मस्त छ। उसलाई च्याप्प समात्यो सेनाको मान्छेले अनि सोध्यो, तेरो नाम के हो, कहाँ हिँडेको? ऊ त केही पनि बोल्दैन, बस हाँसिरहेको छ। सेनाले भन्ठान्यो कि यो गुप्तचर हो, यो जासुस हो। 2-4 पटक प्रयास गर्दा पनि नबोलेपछि सिधै भाला निकालेर छातीमा रोप्यो। मात्र एक वाक्य बोल्यो यो भक्तले। के भन्यो? तत् त्वम असि, यो भाला पनि तिमी नै हो भगवान्, अरू कोही पनि आउन सक्दैन। त्यति भनेर ऊ बिदा लियो। त्यति भनेर बिदा लियो। भक्तले जीवनका सुख दुःखलाई अत्यन्तै सहजताका साथ पचाउँछ। के भक्ति कमजोरी हो त? के कमजोर व्यक्तिले मात्र यस्तो गर्न सक्छ? होइन, यो त अत्यन्तै बलवान व्यक्ति हो। भक्तभन्दा बलशाली कोही पनि हुँदैन।
जीवनको दुःख सुखलाई जसले सहजताका साथ ईश्वरको प्रसाद भन्यो, यो व्यक्ति आजीवन आफूभित्रको शान्ति, आफूभित्रको आनन्द, आफूभित्रको प्रेम अभिव्यक्त गरेर बाँच्छ। यो व्यक्तिलाई कसैले पनि ढाल्न सक्दैन। यो व्यक्ति अजेय हुन्छ। यो व्यक्ति महावीर बन्दछ। वीरको पनि वीर महावीर बन्दछ। जसले अरूलाई जित्यो उसलाई वीर भनिन्छ, जसले आफूलाई जित्यो उसलाई महावीर भनिन्छ। यो व्यक्ति महावीर बन्छ, भक्त महावीर बन्छ। अब अचम्मका घटनाहरू घट्छन्। हेर्नुहोस् है त, यो प्रयोग प्रारम्भ गरौँ, यो बाटोमा हिँडौँ, अचानक हजारौँ प्रकारका घटनाहरू हाम्रो जीवनमा घट्न थालिहाल्छन्। किनभने यो जीवनलाई हेर्ने अत्यन्तै अलौकिक दृष्टिकोण हो। जब म सुख दुःखसँग राजी हुन थाल्छु, मलाई सुख दुःखले कसरी सताउला अब, त म धेरै परको, धेरै विराट कुरालाई देख्न सक्ने बन्छु। मेरो बुद्धि पनि त्यही प्रकारको बन्छ। र हिजो मेरो लागि जुन असफलता थियो, आज त्यो काम म अत्यन्तै सहजताका साथ सफल बनाउन सक्ने बन्छु। भक्तले जस्तो कामलाई सफल कसले बनायो होला र? स्वस्थानीको प्रसङ्ग पनि आएको थियो यहाँ कि भगवान शिवले भन्नुभयो कि तिमी मेरो सेवा गर्दा बेला बेला पाप गर्न पनि डराउनु हुँदैन। वास्तवमा भक्तको शब्दावलीमा पाप पनि हुँदैन, पुण्य पनि हुँदैन। जो व्यक्तिले हरेक कृत्य भगवानमा समर्पित गरेर गर्छ, त्यहाँ पाप र पुण्य कसरी बाँकी रह्यो? पाप पुण्य के हो थाहा छ? पापको असली अर्थ हुन्छ मैले गरेको भन्ने भाव। मैले गर्दा राम्रो गरेँ भन्ने भाव पाप, मैले गर्दा नराम्रो गरेँ भन्ने भाव पुण्य। उल्टो भयो, मैले गर्दा राम्रो गरेँ भन्ने भाव पुण्य, मैले गर्दा नराम्रो गरेँ भन्ने भाव पाप। भक्तले आफ्नो प्रियतम भगवानका चरणमा सबै कुरा चढाउँछ, त उसले न राम्रो गर्छ न नराम्रो गर्छ। यो त भगवान शिवले जबरजस्ती बोल्नु पर्यो कि तिमी मेरो सेवा गर्दा पाप गर्नु पर्यो भने पनि गर। त भगवान शिवलाई यो बडो राम्रोसँग थाहा छ कि सेवामा पाप या पुण्य भन्ने कुरो रहँदैन। सेवा पाप या पुण्यभन्दा धेरै माथि उठ्छ। सेवा के हो? उसैमा समर्पित कार्य मात्रै सेवा हो। हामी कुनै कार्यालयमा काम गर्छौँ, यो मेरो लागि गरेको, यसबाट मैले आर्जन गरेको छु है भन्ने भावले सेवा जन्मिँदैन। त्यो त पेसा हो, कर्म हो, सेवा भएन। तर त्यही काम गरिरहेको छु मैले, हो यो त मेरो ईश्वरको लागि गरेको छु है, मेरो भगवानको लागि गरेको छु यो काम भन्ने भाव मेरो हृदयमा जन्मिन्छ भने यो सेवा भाव जन्मियो। सेवा भावमा कहिले पनि स्वार्थ हुँदैन। स्वार्थ जहाँ छैन त्यहाँ अहङ्कार छैन, जहाँ अहङ्कार छैन त्यहाँ अकर्ता भाव छैन, कर्ता भाव छैन। जहाँ कर्ता भाव छैन त्यहाँ पाप कसरी हुन्छ त? अब भगवान शिवले फेरि पनि बोल्नु पर्यो भने के भनेर बोल्नु होला? बाबु तिमी सेवा गर्दै जाऊ, तिम्रो लागि पाप भन्ने कुरो रहँदैन। पाप परे पनि गर भनेर भन्नुपर्ने जरुरीसम्म पनि छैन। ठिक त्यसै गरी मैले जब आफ्ना कार्यहरू गर्छु, मेरो जीवनमा बाधा आउँछन्, व्यवधान आउँछन्। बाधा व्यवधान हटाउने प्रयास गर्नुपर्छ, भक्तले पनि हटाउने प्रयास गर्छ। तर काम गर्ने क्षमतालाई बचाउनुको साटो बाधा व्यवधानले गर्दा मनमा जुन प्रकारको समस्या सिर्जना गर्छन्, यिनले म भित्रको काम गर्ने क्षमताको हत्या गर्छ। म आज सफलता असफलतासँग आफूलाई तुलना गरिरहेको छु। म सफल भएँ भन्ठानेको छु, असफल भएँ भन्ठानेको छु, यो काम राम्रो भयो, यो काम नराम्रो भयो भनेर म नाना प्रकारका तुलना गरेको छु भने एउटा कुरा मैले लेखेर बसे हुन्छ, केही दिनमा म भयानकै ठुलो तनावमा जाँदैछु। मैले तुलना गरौँ, आज म यहाँ पुग्नुपर्ने हो, यहाँ पुगेँ, यहाँ पुगिनँ, सबै प्रकारका लक्ष्य बनाऊँ, तर यी तुलनाहरू म भित्र नजाउन्। सबै हुँदाहुँदै पनि मैले प्रसादको रूपमा त्यसलाई स्वीकार गरौँ र भोलि अझ राम्रो गर्छु। किनभने
भक्तको एउटा ध्येय हुन्छ कि म ईश्वरको सेवा गरिरहेको छु भने म सर्वोत्कृष्ट सेवा गर्छु। भक्तले कहिले पनि सम्झौता गर्दैन। भक्तले भगवानलाई ती खिएका असर्फीहरू, सिक्काहरू, कुहिएका नोटहरू र पशुले पनि नखाने प्रसाद चढाउँदैन। भक्तले भगवानलाई सर्वोत्कृष्ट चढाउँछ, जे सर्वोत्कृष्ट हुन सक्छ। किनभने भक्तको लागि त भगवान भन्दा ठुलो केही पनि छैन। र त्यो भगवानको लागि मैले म भित्रको सबभन्दा ठुलो कुरो चढाउनु पर्छ। त्यसकारणले भक्तको जीवनमा जोशको कहिले पनि कमी हुँदैन। भक्तको जीवनमा उत्साहको कमी कहिले पनि हुँदैन। ऊ त जहिलेसुकै तरोताजा हुन्छ। अर्को कुरा पनि हामीले बुझ्न के जरुरी हुन्छ भने भक्तको जीवनमा ज्ञान पलाउँदै जान्छ। ददामि बुद्धि योगम तम येन मामुपयान्ति ते भगवद् गीता। जो मेरो भक्तिमा लिन्छ उसलाई म बुद्धि योग पनि दिँदै जान्छु। चाहिए बराबरको बुद्धि पनि आफै आउँदै जान्छ। आज मलाई के डर छ भने मेरो बुद्धि त यति नै छ, यसै गरी असफल हुँदै गएँ, यसै गरी काम बिग्रिँदै हुँदै गयो भने त मेरो त बर्बादै हुन्छ त। मलाई डर यो, म आफ्नो अहङ्कारको रक्षा गर्न खोजिरहेको छु। तर मेरा सारा कर्महरूलाई सेवा र कर्मबाट आउने सबै कुरालाई प्रसाद, यसरी जानेर ठानेर मात्रै होइन, मानेर मात्रै होइन, जानेर यदि म कर्म गर्न निस्किएको छु भने अब भोलिको चुनौतीलाई सामना गर्ने बुद्धि पनि ममा आफै जन्मिँदै जान्छ। मेरो कर्म गर्ने क्षमता पनि बढ्छ, मेरो बुद्धिको क्षमता पनि बढ्छ र सबभन्दा ठुलो कुरा मेरो हृदयको आनन्द बढिरहन्छ। त भक्तले हरेक ठाउँमा बाजी मार्छ। यस्तो कुनै मोर्चा छैन जुन मोर्चामा भक्त हारोस्। यो मोर्चामा त हार्छ नि, यो मोर्चामा मात्रै जित्छ भन्ने नै हुँदैन। भक्तले हार्ने कुनै युद्धको मोर्चा नै हुँदैन। भगवद् गीता के को कथा हो त? अर्जुनले छोडिदिए भगवान कृष्णको आत्मा। कार्पण्य दोषो पहत स्वभाव परीक्षामि त्वाम धम्म सम्मूढ चेता यच्छ्रेयो स्यान् निश्चितम ब्रूहि तन्मे शिष्यस तेहम सादिमाम त्वाम प्रपन्नम। म तिम्रो शिष्य भएँ, म तिम्रो भक्त भएँ, जे बाटो ठिक छ त्यही देखाऊ भगवान। अन्ततो गत्वा जे भयो त्यसमा अर्जुनको जित छ। जे भयो त्यसमा अर्जुनको जित छ। जसको जीवनमा भक्ति जन्मियो, जसले जीवनलाई प्रेमको आँखाले हेरे ऊ त सदा जित्छ। त्यसकारणले अन्ततोगत्वा जित्ने प्रेमले हो, जित्ने भक्तिले हो। तत्कालको लागि एउटा भक्त, एउटा प्रेमी हारेको जस्तो देखिन्छ, तर ऊ हार्छ कहाँ? हार र जितभन्दा माथि उठिहाल्छ नि। पहिलो चरणमै जब म आफ्ना सबै कर्महरू ईश्वरलाई समर्पित गर्छु र जीवनमा जे पनि फल आउँछ, जस्तो पनि आउँछ त्यसलाई ईश्वरको प्रसादको रूपमा ग्रहण गर्छु, त हार र जितको अङ्क गणितबाट म माथि उठेँ कि उठिनँ? पहिलो चरणमै म माथि उठेँ र जीवनको हिसाब किताब बडो गजब छ। बाहिरका वस्तुहरू कति आए कति आएनन्, कति माटो कति ढुङ्गो, कति इटा इत्यादि, कति कागज इत्यादि जम्मा गरेँ भन्ने कुरो महत्त्वपूर्ण त छ, तर दीर्घकालमा महत्त्वपूर्ण छैन। दीर्घकालमा म भित्रको आनन्दको अवस्था कस्तो छ त्यो सर्वाधिक महत्त्वपूर्ण हो। र मेरो सारा उत्पादनशीलता, मेरो काम गर्ने क्षमता, मेरो बुद्धिको क्षमता
म भित्रको आनन्दबाट जन्मिन्छ। त्यसकारणले भक्त मुख्य ठाउँमा काम गर्छ। मुख्य मोर्चा, सानो सानो मोर्चामा लडाइँ नै गर्दैन। जुन चाहिँ मुख्य मोर्चामा म लडाइँ गर्छु, मुख्य मोर्चामा सम्हाल्छु, बाँकी रहेको त आफै सम्हालिन्छ। बाँकी रहेको ठाउँमा आफै सम्हालिन्छ। त्यसकारणले लक्ष्य बनाएर हिँड्नुहोस्, मेहनत गर्नुहोस्, तर कर्ता भावका साथ मेहनत नगर्नुहोस्। तपाईँ धेरै छिटो दुःख पाउनुहुन्छ। ईश्वरलाई समर्पित गरेर कर्म गर्नुहोस्। दुःख र सुखबाट माथि उठेर कर्म गर्नुहोस् र फल जे आउँछ त्यसलाई स्वीकार्दै जानुहोस्। भित्रको चेतना विराट बन्दै जान्छ। तपाईँ भित्रबाट बुद्धत्व जन्मिन्छ, तपाईँ भित्रबाट कृष्णत्व जन्मिन्छ, तपाईँ भित्रबाट शिवत्व जन्मिन थाल्छ। जब म विराटलाई आफ्नो हृदयमा समाहित गर्छु, समेट्छु, मेरो जीवन पनि आफै विराट बन्दै जान्छ। विराट बनेको दिन, हृदय विराट बनेको दिन यी बाहिरका कर्महरू कसरी विराट नबन्लान्। हरेक कुरा दिव्य हुन थाल्छ। सारा सुख दुःख दिव्य हुन थाल्छन्। हरेक कुराले जीवनमा आनन्द ल्याउन थाल्छ। हरेक विषय अमृत जस्तो बन्न थाल्छ। यहाँ सुख नदिने केही पनि हुँदैन। सुखले त सुख दिन्छ, दुःखले पनि महासुख दिन थाल्छ। यो भक्तको रसायन शास्त्र हो। उसले दुःखलाई पनि सुख बनाउँछ। विभक्तको, साधारण व्यक्तिको रसायन शास्त्र के हो? मैले 1 करोड कमाउनु पर्ने, 79 लाख मात्रै कमाएँ, 1 करोड किन घाटा भयो, त्यसैमा मर्छ ऊ आत्महत्या गरेर। भक्तले के भन्छ, बापरे यत्रो धेरै मलाई कसरी दियो? यत्रो सारा संसारमा मान्छे छन्, मलाई मात्रै यो ईश्वरले किन यति हेरेको होला? आँखा पनि मैलाई दिएछ, टाउको पनि मैलाई, यति मात्रै भए त हुन्थ्यो नि, 2टा हात पनि मैलाई दिएछ। कतिलाई हात दिएको छैन, त मलाई त्यो हात पनि दिएछ। हात मात्रै दिए त हुन्थ्यो नि, एउटा हातमा 5-5वटा औँला पनि दिएको छ, खुट्टा पनि दिएको छ, मलाई बुद्धि पनि दिएको छ। किन मलाई बुद्धि दिएको होला यति धेरै? लक्ष्य बनाउन सक्ने बुद्धि पनि दिएको छ। मलाई त्यति बुद्धि त नदिए हुन्थ्यो नि लक्ष्य बनाउन सक्ने। त्यो तुलना कसले गरेर बस्थ्यो? हार र जितको कथा कसले लेख्थ्यो? लक्ष्य बनाउने बुद्धि पनि दिएको छ। यो मलाई त्यो सबै कुरा यहाँ त प्राप्त छ। हरेक कुरा प्राप्त छ। हरेक कुरा ईश्वरको प्रसादको रूपमा भक्तले स्वीकार गर्न थाल्छ र भक्त अन्ततोगत्वा जीवनको बाजी जितेर जान्छ। विभक्तले धेरै बाजी जिते जस्तो देखिन्छ, तर अन्ततोगत्वा जीवनको बाजी हारेर जान्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, इन्स्टेड अफ विनिङ 100 ब्याटल्स, थिङ्क अफ विनिङ अ वार। युद्ध जित्नु साना साना मोर्चामा हारेर केही पनि गर्दैन। युद्ध जित्नेले सबै कुरा जित्यो। जीवनको युद्ध भक्तले जितेर जान्छ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।